नमस्कार, नेपालभ्यूज.com को न्यूज अपडेटमा यहाँलाई स्वागत छ। सुरुमा मुख्य समाचारका शीर्षकहरू। आजदेखि काठमाडौँमा बुस्टर डोज अभियान लगाउन सुरु। श्री स्वस्थानी माधव नारायण व्रत कथा आज विधिवत रूपमा सुरु। महामारीमा विश्वका 10 धनी व्यक्तिको सम्पत्ति दोब्बरले बढ्यो। $700 बिलियन सम्पत्ति पुग्यो। $1.5 ट्रिलियन। र एएफसी कप छनौट प्लेअफको 2022 पहिलो खेलमा नेपालको मछिन्द्र क्लब फुटबलले श्रीलङ्काको यु स्टार विरुद्ध प्रतिस्पर्धा गर्ने। आजदेखि काठमाडौँमा बुस्टर डोज खोप अभियान सुरु भएको छ। स्वास्थ्य मन्त्रालय काठमाडौँले करिब 17 स्थानबाट बिहान 10 बजेदेखि डोज लगाउन सुरु गरेको हो। पहिलो चरणमा बुस्टर खोप लगाउन अग्रपङ्क्तिमा खटिनेलाई लगाइनेछ, जस अन्तर्गत स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाइकर्मी, सञ्चारकर्मी, सरकारी कर्मचारी, बैंक तथा वित्तीय संस्थामा कार्यरत कर्मचारी, विमानस्थलभित्र एयरलाइन्सका कर्मचारी लगायत अग्रपङ्क्तिमा खट्ने पर्दछन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबारदेखि नै देशभर बुस्टर डोज खोप लगाउन सुरु गर्न निर्देशन दिए पनि पूर्व तयारी नभएकोले केही जिल्लाहरूले आजदेखि खोप कार्यक्रम सुरु गरेका हुन्। उपत्यकाभित्र ललितपुरले आइतबारदेखि बुस्टर डोज लगाउन सुरु गरे भने काठमाडौँ र भक्तपुरले आजदेखि सुरु गरेका छन्। स्वास्थ्य कार्यालय काठमाडौँका अनुसार काठमाडौँ जिल्लाभित्र 17 स्थानमा र 2वटा नगरपालिकाबाट बुस्टर खोप लगाउन थालिएको छ। प्रदेश 2 को स्थायी राजधानी जनकपुर धाम भएको छ। राजधानीका लागि प्रदेशसभामा केही बेर अघि भएको मतदानमा त्यो निर्णय लिएको हो। जनकपुर धाममा राजधानी बनाउने प्रस्ताव संयुक्त 7 दलले राखेका थिए। उक्त प्रस्तावमा मतदान सुरु भएको प्रदेश 2 प्रदेशसभाका सचिवालयका सचिव रञ्जित यादवले जानकारी दिएका छन्। प्रदेशसभाका सांसद परमेश्वर शाहले संयुक्त दलको तर्फबाट प्रस्ताव राखेका थिए। जनकपुर धाम राजधानी घोषणा भएको छ। उपस्थित 79 जना प्रदेशसभा सदस्यमध्ये 78 मत परेको छ, जुन मत 2/3 हो। बैठा माननीय श्री उपेन्द्र प्रसाद कुशवाहा, माननीय श्री शारदा देवी र माननीय श्री भरत प्रसाद शाहको तर्फबाट माननीय श्री परमेश्वर शाहले पेश गरेको प्रस्ताव अनुसार प्रदेशको राजधानी नेपालको संविधानको धारा 288 को उपधारा 2 र प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 73 क को नियम 27 बमोजिम प्रदेशको राजधानी जनकपुर धाम उत्तरमा धनुषा जिल्लाको ढल्केवर र पूर्व पश्चिम लोकमार्ग, पूर्वमा कमला नदी, दक्षिणमा नेपालको सिमाना र पश्चिममा मिथिला माध्यमिक परिकारमा कायम भएको घोषणा गर्दछु। श्री स्वस्थानी माधव नारायण व्रत सोमबार विधिवत रूपमा सुरु भएको छ। 1 महिने स्वस्थानी व्रतको अवसरमा देशका विभिन्न स्थानमा मेला लाग्ने गर्छ। राजधानीको साँको स्थित साली नदीमा पनि 1 महिने माधव नारायण मेला सुरु भएको छ। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म स्वस्थानी व्रत बस्ने चलन छ। यो 1 महिना घर घरमा पनि स्वस्थानी व्रत कथा सुन्ने सुनाउने गरिन्छ। भक्तपुरको हनुमान घाटमा सोमबार बिहानै व्रतालुहरू फेला भएर स्नान गरी पूजाआजा गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आर्यलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। उनको निजी सचिवालयको अनुसार मन्त्रीलाई कोरोना पुष्टि भएपछि सोमबारका लागि निर्धारित कार्यक्रम स्थगित भएका छन्। यसअघि आइतबार मन्त्री आर्यले पशुपति धर्मशाला र नारायणहिटी दरबारको अवलोकन गरेका थिए। भारतमा 29वटा डमरू जन्माएको बाघको मृत्यु भएको छ। संसारमा धेरै पटक तस्बिर खिचिएको बाघको रूपमा चर्चित कलर वालीको गएको शनिबार प्राकृतिक रूपमा निधन भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मध्य प्रदेश स्थित पेन्च टाइगर रिजर्भमा रहेको बाघिनी कलर वालीको 17 वर्षको उमेरमा मृत्यु भएको हो। संसारमा बाघको संख्या कम भएको समयमा आफ्नो जीवनकालमा 29वटा डमरू जन्माएकी कलर वालीलाई सुपर मम पनि भन्ने गरिन्छ। कलर वालीले सन् 2008 देखि 18 सम्म 8 पटकमा 29 वटा डमरू जन्माएकी थिइन्। कलरवालीको मध्य प्रदेश वन विभागले विधिवत रूपमा अन्तिम संस्कार गरेको छ। कलरवालीको निधनपछि मध्य प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहानले श्रद्धाञ्जली दिएका छन्।
कोभिड-19 महामारीले विश्वका धनी व्यक्तिलाई झनै धनी बनाएको एक अध्ययनले देखाएको छ। अक्सफामले गरेको अध्ययनको रिपोर्ट प्रकाशित गर्दै बीबीसीले महामारीले धनी अझै धनी भन्दा गरिबको संख्या बढेको उल्लेख छ। रिपोर्टमा कम आय भएका व्यक्तिको यो समयमा पुरै धेरै मृत्यु भएको दाबी गरिएको छ। दैनिक 21,000 कम आय भएका व्यक्तिको मृत्यु भएको रिपोर्टमा उल्लेख छ। तर विश्वका 10 धनी व्यक्तिको सम्पत्ति भने दोब्बर बढेको अक्सफामले जनाएको छ। मार्च 2020 यता धनी व्यक्तिको सम्पत्ति बढ्दै गएको रिपोर्टमा दाबी गरिएको छ। अक्सफामका प्रमुख ज्यानी श्रीकान्तराजले विश्वका 79% मानिस लकडाउन, पर्यटन गतिविधिमा कमी र व्यापार घाटाबाट प्रभावित भएको बताइएको छ। महामारीमा थप 160 मिलियन मानिस गरिब भएको उल्लेख गरिएको छ। यसको दोष विश्वको आर्थिक व्यवस्था नै रहेको दाबी गरिएको छ। एएफसी कप छनौट 2022 को प्लेअफको पहिलो खेलमा नेपालले मछिन्द्र क्लब फुटबलले श्रीलङ्काको ब्लू स्टार विरुद्ध प्रतिस्पर्धा गर्ने भएको छ। एसियाली फुटबल महासंघ एएफसीको तालिका अनुसार मछिन्द्रले ब्लू स्टारलाई प्रतिद्वन्दी पाएको हो। दक्षिण एसियाका क्षेत्रमा रहेको मछिन्द्र र ब्लू स्टार बीचको खेल आउँदो अप्रिल 5 मा हुनेछ। खेल दशरथ रङ्गशालामा हुनेछ। यसअघि खेलको विजेताले दोस्रो चरणमा भारतको मोहन बगानसँग खेल्ने जनाइएको थियो, जुन खेल अप्रिल 12 मा हुने भनिएको छ। मछिन्द्रलेको जारी शहीद स्मारकी डिभिजन लिगको 7औं चरणसम्म खेलको शीर्ष स्थानमा रहँदै एएफसी कपमा छनौट भएको हो। अखिल नेपाल फुटबल संघ इन्फाले 7औं चरणको शीर्ष टोलीको एएफसी कप छनौट खेलाउन एसियाली फुटबल महासंघ एएफसीलाई प्रस्ताव गरेको थियो, जसअनुसार मछिन्द्र छनौट भएको हो। मछिन्द्रले पहिलो पटक एएफसी कप खेल्न लागेको हो। अघिल्लो पटक क्लब लाइसेन्स नभएको कारण मछिन्द्रले छनौटको मौका गुमाएको थियो। शहीद स्मारक डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटीले सहज जित निकालेको छ। सोमबार भएको खेलमा एनआरटीले जावलाखेल युथ क्लबमाथि 2-0 गोलको जित निकालेको हो। एनआरटीलाई जित दिलाउन कप्तान दर्शन गुरुङले 2 गोल गरेका थिए, तर एनआरटीले दुवै गोल दोस्रो हाफमा गरेको थियो। पहिलो हाफमा गोलरहित बराबरी भएको खेलको 68औं मिनेटमा दर्शनले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। मेसुको ओलोमौको सुन्दर पासले उनले गोलकिपर टेकेन्द्र थापालाई बिट मार्दै सहजै गोल गरे। त्यसपछि खेलको 73औं मिनेटमा दर्शनले व्यक्तिगत दोस्रो गोल गर्दै एनआरटीलाई 2-0 जिताएको हुन्। उनले स्टेफन समिनले पासमा सहजै गोल गरेका थिए। जितसँगै एनआरटीले 9 खेलमा 13 अङ्क जोडेको छ। एनआरटी लिगको 6औं स्थानमा उक्लिएको छ। जावलाखेलले 9 खेलमा 8 अङ्क जोडेको छ। जावलाखेल 10औं स्थानमा रहेको छ। जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। आजदेखि काठमाडौँमा बुस्टर डोज अभियान लगाउन सुरु। श्री स्वस्थानी माधव नारायण व्रत कथा आज विधिवत रूपमा सुरु। महामारीमा विश्वका 10 धनी व्यक्तिको सम्पत्ति दोब्बरले बढ्यो। $700 बिलियन को सम्पत्ति पुग्यो। $1.5 ट्रिलियन। र एएफसी कप छनौट प्लेअफको 2022 को पहिलो खेलमा नेपालको मछिन्द्र क्लब फुटबलले श्रीलङ्काको यू स्टार विरुद्ध प्रतिस्पर्धा गर्ने। खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडामा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा ला लिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबर नेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन। डिसोम, खुसीको कनेक्सन। ताजा समाचार र अपडेटका लागि नेपाल भ्यूज लगइन गर्दै गर्नुहोला। धन्यवाद।